नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। सुरुमा प्रमुख समाचार। नेपालमा कोरोनाका 3114 संक्रमित थपिए। पछिल्लो 24 घण्टामा 20 जना संक्रमितको मृत्यु भएसँगै मृतकको संख्या 1000 नाग्यो। पश्चिम नवलपरासीका उखु किसानले बिक्री बापतको पुरानो बक्यौता रकम अझै पाएनन्। 18 करोड रुपैयाँको हिसाब बाँकी। बाँकेमा विभिन्न आपराधिक गतिविधिमा संलग्न 14 जना प्रहरीद्वारा सार्वजनिक वन्यजन्तुका अङ्ग, लागु औषध र 40 लाख नगद समेत बरामद। विश्व शक्ति राष्ट्र अमेरिकामा मंगलबार नयाँ राष्ट्रपति चयनका लागि मतदान सुरु। वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्प र जो बाइडेनका बीचमा कडा प्रतिस्पर्धा। दिल्लीसँग पराजित बेंगलोर पनि आईपीएल क्रिकेटको प्ले अफमा क्वालिफायरमा पुग्ने अन्तिम टिमको टुङ्गो आज लाग्दै। समाचार अब विस्तारमा। पछिल्लो 24 घण्टामा 3114 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै कोरोना संक्रमितको कुल संख्या 1,79,614 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 3142 जना डिस्चार्ज भएका छन् भने 20 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 1004 पुगेको छ। नेपालमा पछिल्लो 24 घण्टामा 3114 जना कोरोनाको नयाँ संक्रमितहरू थपिएका छन्। देशका विभिन्न प्रयोगशालामा 11166 जनाको पीसीआर परीक्षण गर्दा उनीहरूमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। यो सँगै कुल संक्रमितको संख्या 1,79,614 पुगेको छ। यसैगरी पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 3142 जना निको भएर घर फर्किएका छन्। यो सँगै निको हुनेको कुल संख्या 1,41,134 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 20 जनाको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 1004 पुगेको छ। अहिले देशभर 37,476 जना कोरोनाको सक्रिय संक्रमितहरू रहेका छन् भने क्वारेन्टाइनमा 1,277 जना रहेका छन्। प्रदेशगत विवरण अनुसार लुम्बिनी प्रदेशमा पछिल्लो 24 घण्टामा 166 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै कुल संक्रमितको संख्या 19,115 पुगेको छ। पछिल्लो 24 घण्टामा 574 जना कोरोना संक्रमणबाट निको भएर डिस्चार्ज भएका छन्। यो सँगै डिस्चार्ज हुनेको कुल संख्या 15,592 पुगेको छ। हालसम्म यो प्रदेशमा कोरोना संक्रमणका कारण 183 जनाको मृत्यु भइसकेको छ। यसैगरी कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा 61 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै कुल संक्रमितको संख्या 5,972 पुगेको छ। पछिल्लो 24 घण्टामा 165 जना कोरोना संक्रमणबाट निको भएर डिस्चार्ज भएका छन्। यो सँगै डिस्चार्ज हुनेको कुल संख्या 5,223 पुगेको छ। हालसम्म यो प्रदेशमा कोरोना संक्रमणका कारण 16 जनाको मृत्यु भइसकेको छ। सुदूरपश्चिम प्रदेशमा पनि पछिल्लो 24 घण्टामा 40 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै कुल संक्रमितको संख्या 9,629 पुगेको छ। पछिल्लो 24 घण्टामा 3 जना कोरोना संक्रमणबाट निको भएर डिस्चार्ज भएका छन्। यो सँगै डिस्चार्ज हुनेको कुल संख्या 8,138 पुगेको छ। हालसम्म यो प्रदेशमा कोरोना संक्रमणका कारण 23 जनाको मृत्यु भइसकेको छ। अन्जु चौधरी, एनटीभी कोहलपुर। डडेलधुराका विभिन्न स्थानीय तहका 7 विद्यालयमा कक्षा 11 को परीक्षा सुरु भएको छ। नेपाल सरकारले निर्धारण गरेको स्वास्थ्य मापदण्डको पालना गर्दै जिल्लामा रहेका 32 विद्यालय मध्ये 7 वटा विद्यालयमा कक्षा 11 को परीक्षा सुरु भएको हो। बाँकी विद्यालयमा पनि परीक्षा सुरु गर्ने तयारी भइरहेको राष्ट्रिय परीक्षा बोर्ड कार्यालय डडेलधुराले जनाएको छ। कोरोना कहरका बीच डडेलधुरामा कक्षा 11 को परीक्षा सुरु भएको छ। राष्ट्रिय परीक्षा बोर्डले जारी गरेको कक्षा 11 को परीक्षा सञ्चालन कार्यविधि 2077 अनुसार होम सेन्टरमै नेपाल सरकारले निर्धारण गरेको स्वास्थ्य मापदण्डको पालना गर्दै डडेलधुरामा कक्षा 11 को परीक्षा सुरु भएको हो। जिल्लामा रहेका 32 वटा विद्यालय मध्ये 7 ले कक्षा 11 को परीक्षा सुरु गरेका छन् भने बाँकीले पनि सुरु गर्ने तयारी गरेको राष्ट्रिय परीक्षा बोर्ड कार्यालय डडेलधुराले जनाएको छ।
नेपाल सरकारले निर्धारण गरेको स्वास्थ्यका मापदण्डको पालना गरेर विद्यार्थी घरबाट कक्षा कोठामा बस्नुभन्दा पहिले र परीक्षा दिएर घर जाँदा तापक्रमको मापनका साथै सेनिटाइजर गर्ने, मास्कको प्रयोगलाई अनिवार्य गर्ने गरेको बाल कल्याण माविका प्रधानाध्यापक जगदीश भण्डारीले बताउनुभयो। 17 गतेबाट बाल कल्याण माविमा कक्षा 11 को नियमित तथा आंशिक तर्फका विद्यार्थीहरूको परीक्षा सञ्चालन गरिएको छ। हरेक बच्चाहरूलाई कक्षा कोठा अथवा परीक्षा हलमा प्रवेश गर्नु पूर्व हात धुने, उहाँहरूको ज्वरो नाप्ने, मास्कको अनिवार्य प्रयोग गर्ने लगायतका मापदण्ड, स्वास्थ्य सुरक्षाका सबै मापदण्ड अपनाएर हामीले परीक्षा हुने कि नहुने भन्ने अन्यलमा रहेका विद्यार्थीहरू लामो समय पश्चात परीक्षा दिन पाउँदा आफूहरूलाई खुसी लागेको उनीहरूले बताएका छन्। कक्षा 11 मा पढ्छु। अहिले एक्जाम हुँदा चाहिँ खुसी लागेको थियो। पहिला एक्जाम हुन्छ भनेर डर लाग्थ्यो। राम्रो छ, पुरै व्यवस्था छ, राम्रो छ। मङ्सिर 9 गतेदेखि कक्षा 12 को परीक्षा सुरु हुने भएकाले मङ्सिर 8 गतेसम्म परीक्षा सक्ने गरी जिल्लामा बाँकी रहेका विद्यालयहरूले पनि परीक्षा सञ्चालन गर्ने भएका छन्। प्रकाश बहादुर एनटिभी कोहलपुर, सुदूरपश्चिम प्रदेश, डडेलधुरा। पश्चिम नवलपरासीका उखु किसानले 3 वर्ष अघिको उखु बिक्री बापतको बक्यौता रकम अझै भुक्तानी पाएका छैनन्। यस वर्ष पनि चिनी उत्पादन सुरु भइसक्दा समेत केही चिनी उद्योगले किसानहरूको 18 करोड रुपैयाँको पुरानो हिसाब बुझाएका छैनन्। क्रसिङ सकिएर बजारमा चिनी बिक्री भइसक्दा समेत पश्चिम नवलपरासीका किसानहरूले 3 वर्ष अगाडिको रकम पाउन सकेका छैनन्। लुम्बिनी चिनी उद्योगले 10 करोड र इन्दिरा सुगर मिलबाट 8 करोड रुपैयाँ किसानले पाउन बाँकी रहेको छ। बक्यौता रकम नदिएपछि अघिल्लो वर्ष किसानले बागमती सुगर मिललाई मात्र उखु बिक्री गरेका थिए। लुम्बिनी चिनी उद्योगलाई विगत 3 सालको लगभग 10 करोड रुपैयाँ दिन बाँकी छ भने इन्दिरा सुगर फ्याक्ट्रीले लगभग 8 करोड दिन बाँकी छ। यसरी 18 करोड हाम्रो 3 वर्ष अगाडिकै बाँकी यो रकम देखिएको छ र त्यसले गर्दा किसानहरूलाई सबभन्दा समस्यामा कहाँ पर्यो भने किसानले लगानी नै गर्न सकेनन् खेतीमा। पटक पटक बक्यौता रकम उपलब्ध गराउन सहमति भए पनि उद्योगीले प्रशासन र किसानलाई टेरेका छैनन्। भुक्तानीका लागि किसानले सडक आन्दोलनमै उत्रिए पनि उद्योगीले चिनीको मूल्य सस्तो भएको, उद्योग घाटामा सञ्चालन भएको बहाना देखाउँदै भुक्तानी रोक्ने गरेको किसानहरू बताउँछन्। उखु खेती गरेरै गुजारा गर्दै आएका किसानले वर्षौंदेखिको भुक्तानी नपाउँदा खेतीबाटै विस्थापित हुनुपर्ने अवस्था सृजना भएको छ। हाम्रो पैसा पाउने 5 लाख बाँकी छ। त्यहाँ अहिले 4 साल भयो मिलेन हाम्रो पैसा र कसरी किसान जिउने हो। जिल्लामा रहेका ठूला उद्योगले नै रकम नदिएपछि किसानहरूले स्थानीय क्रसरहरूमा सस्तोमा उखु बिक्री गर्न थालेका छन्। तत्कालै भुक्तानी पाइने भएकाले सरकारले तोकेको न्यूनतम मूल्य भन्दा पनि कममा क्रसरमा उखु बिक्री गर्नु परेको किसानहरूको गुनासो छ। मिल चल्दैन त के गर्ने अब, कलेक्सन त दिनै पर्छ सातौँमा। पहिला 200-250 दिन्थ्यो, त्यहाँदेखि 500, 500, 450। पश्चिम नवलपरासीमा वार्षिक 32 लाख क्विन्टल उखु उत्पादन हुँदै आएकोमा उद्योगहरूले पैसा नदिएपछि किसानहरू बिस्तारै उखु खेतीबाट पलायन हुन थालेका छन्। भुक्तानीकै समस्याका कारण हाल जिल्लामा वार्षिक 10 लाख क्विन्टल मात्र उखु उत्पादन हुने गरेको उखु उत्पादक कृषक समितिले जनाएको छ। विकास अधिकारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पश्चिम नवलपरासी। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ संक्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरिया बन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाई अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि, सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एक अर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रूपन्देही।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बाँके प्रहरीले विभिन्न अपराधमा 14 जनालाई नियन्त्रणमा लिएर पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। प्रहरीले 3 किलो लागु औषध अफिम सहित 1 जना, 22 ग्राम ब्राउन सुगर सहित 4 जना, नागमडी दिने भनी ठगी गर्ने 3 जना, दुर्लभ रेड पाण्डाको छाला सहित 4 जना र प्रतिबन्धित नेकपा विप्लव समूहका 3 जनालाई विभिन्न स्थानबाट नियन्त्रणमा लिएर सार्वजनिक गरेको हो। पत्रकार सम्मेलनमा बोल्दै बाँकेका प्रहरी प्रमुख तथा प्रहरी उपरीक्षक ओम बहादुर राणाले विभिन्न अपराधमा संलग्न 14 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको जानकारी दिनुभयो। प्रहरीले प्रतिबन्धित 3 किलो अफिम सहित रुकुम पश्चिम चन्द्रप्रकाश ओलीलाई नियन्त्रणमा लिएको हो। प्रहरीले ब्राउन सुगर सहित भारत बहराइच जिल्ला रूपैडिहाका राकेश सोनी, जोगेन्द्र सोनी, बाँके खजुराका विष्णु थापा, नेपालगञ्जका सागर थापालाई पक्राउ गरेको हो। त्यस्तै दाङका घोराई सत्रका माधव प्रसाद घिमिरेलाई नागमडी दिने भनी ठगी गरेको आरोपमा दैलेख 9 मूलेका धनबहादुर रोका, कुमाक 5 का कृष्ण शाह र सल्यान शारदाका डिली बहादुर बोहरालाई नियन्त्रणमा लिएको छ। अन्य 2 जना फरार छन्। उनीहरूले 1,89,50,000 रुपैयाँ ठगी गरेको र उनीहरूको साथबाट 40 लाख बरामद भएको प्रहरीको भनाइ छ। यसैगरी बाँके प्रहरीले कोहलपुर बसपारको न्यू राप्ती होटलको 4 नम्बर कोठाबाट रेड पाण्डाको छाला सहित सुर्खेतका गणेश नेपाली, लालबहादुर नेपाली, दैलेख चामुण्डाका दिनेश कार्की र सोही ठाउँका उमेश बहादुर थापालाई समेत पक्राउ गरेको छ। पछिल्लो समय बलात्कारका घटनाहरू बढिरहेका छन्। यस्ता घटनाहरूलाई बढ्दै जाँदा सभ्य समाज र मर्यादित पुरुषमाथि नै प्रश्न चिन्ह उठ्न थालेको छ। यही सन्दर्भमा आज हामीले कैलालीका नागरिकसँग बढिरहेको बलात्कारका घटनाहरूलाई रोक्न कसले के गर्नु पर्ला भनेर सोधेका छौं। हेरौं उनीहरूको भनाइ आजको आवाजमा। हाम्रो देशमा ऐन कानुन फितलो हुनु हो। जो ऐन कानुनलाई चाहिँ केन्द्रीय लेभल, प्रदेश लेभल र स्थानीय तहमा जुन किसिमले चाहिँ मान्छेले सोचेको थियो, सम्झेको छ, त्यो ऐन कानुन नै बन्न नसक्नु हो। र दोस्रो कारण चाहिँ के अरे राजनीतिको व्यक्तिहरूले चाहिँ आफ्नो आसेपासे र सबैजनालाई चाहिँ संरक्षण दिनु चाहिँ दोस्रो कारण पनि हो। कानुन जबसम्म नेपालमा दोहोरो तरिकाले मृत्युदण्डको कानुन आउँदैन अथवा जबसम्म राजनीतिज्ञहरूले चाहिँ संरक्षण दिँदैन, यो आजभन्दा भोलिभन्दा भोलि 100 को 1000, 1000 को लाख चाहिँ हुनसक्छ भन्ने मेरो मान्यता छ है। एउटा त चेतना हामीले दिलाउन सकेनौँ, घरबाटै चेतना दिलाउनु पर्ने हुन्छ, त्यो दिलाउन सकेनौँ। अर्को कुरा के भने जो पहिला हाम्रो नैतिक शिक्षा पाठ हुन्थ्यो, स्कुलहरूमा पढाइ हुन्थ्यो, त्यो बेलामा यो धेरै कम छ दर, र अहिले त्यो सबै हामीले च्यात दियौँ र त्यो गर्नै दिएनौँ। त्यसले गर्दाखेरि अब अहिले यो बढेको छ। र अर्को मुख्य कुरा के हो भने ऊर्जाको निकास नभइकन खाली निषेध मात्र गर्ने हो भने, रूपान्तरण गर्ने ठाउँ नदिने हो भने यसको समाधान हुँदैन। त्यसैले मैले के भनिरहेको छु भने कुनै पनि समस्या भयो भने त्यसको जडोमा जानुपर्छ। जडोमा गयो भने कारण पत्ता लगाएर अनि त्यसपछि निकास गर्यो भने त्यो दीर्घकालीन निकास हुन्छ। पछिल्लो समयमा यो लकडाउन भएदेखि अलि यो बढेको जस्तो लाग्छ कि मलाई। मान्छेहरू अलि फ्री पनि भयो होइन, आफ्नो काममा यताउता नभएको कारणले पनि मान्छेहरू भयो र त्यो कारणले अलि बढी भएको जस्तो पनि लाग्छ मलाई। अनि तिनीहरूलाई सजाय मिल्यो भनेपछि अलि रुक्थ्यो कि जस्तो लाग्छ। अब बलात्कार भयो र त्यसपछि अब प्रशासनले पनि त्यो बलात्कारीहरूलाई चाहिँ सजाय त दिनु पर्यो। सजाय नै दिँदैन भनिसकेपछि त उनीहरूलाई प्रोत्साहन गरे जस्तै हुन्छ। गरिबी र चेतनाको अभावले गर्दा पनि बलात्कारहरू बढिरहेका हुन्छन् भने त्यो सँगसँगै अहिले लागु औषध सेवन गर्नेहरूको सङ्ख्या पनि बढिरहेछ। अधिकांश लागु औषध सेवन गर्नेहरू चाहिँ बलात्कारीहरू भेटिएको हुन्छन्। लागु औषध सेवनको कारण, जनचेतनाको कमीको कारण, कडाभन्दा कडा सजाय नभएको कारणले गर्दा गाउँघरमा यस्तो सजाय बढिरहेको पाइन्छ। कडाभन्दा कडा सजाय हुनुपर्छ अनि जनचेतना फैलाउनुपर्छ। धेरै बढिरहेको छ। अहिले अपराधीहरूले बलात्कार गरेर पनि महिलाहरू एकदमै डराएर आत्मनिर्भर नभएको कारणले समाजमा एकदमै यो बढ्दै गइरहेको छ। उनीहरूलाई महिलाहरूलाई आत्मनिर्भर बनाउने तालिम दिने, अपराधीलाई एकदमै भन्दा कडा सजाय दिने, अनि उनीहरू अब गाउँमा मिलाउने गर्छन् आफ्नो इज्जतको डरले। यसरी दिनदिनै नेपाली चेलीको बलात्कार बढ्दै गइरहेको छ। त्यसैले अलि कडा सजायको व्यवस्था गर्नुपर्छ।
रुकुम पश्चिमको मुसिकोट नगरपालिका 4 को कोट चौतारामा आधारभूत स्वास्थ्य सेवा केन्द्र स्थापना भएको छ। नगरपालिकाका सबै वडामा आधारभूत स्वास्थ्य सेवाको पहुँच पुर्याउने गरी कोट चौतारामा सोमबार आधारभूत स्वास्थ्य सेवा केन्द्र स्थापना भएको हो। स्वास्थ्य सेवा केन्द्रबाट अबदेखि ओपीडी सेवा, गर्भवती जाँच, परिवार योजना तथा परामर्श सेवा लगायत आधारभूत स्वास्थ्य सेवा प्रदान गरिने नगरपालिकाले बताएको छ। मुसिकोट नगरपालिकाको 38 लाख र शीतल पोखरी श्रम सहकारी संस्थाको 4 लाख जनश्रम दान गरी 42 लाख लागतमा कोट चौतारामा आधारभूत स्वास्थ्य सेवा केन्द्र स्थापना गरिएको हो। स्वास्थ्य सेवा केन्द्रमा हाल 2 जना स्वास्थ्य कर्मी रहने नगर प्रमुख देवीलाल गौतमले जानकारी दिनुभयो। 14 वटा वडा रहेको मुसिकोट नगरपालिकाको 2 वटा वडामा भने आधारभूत स्वास्थ्य सेवा केन्द्र स्थापना गर्न बाँकी रहेको नगरपालिकाको भनाइरहेको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। चढ्दा झर्दा एक आपसमा टच नगर्ने, सेनिटाइजरको अनिवार्य प्रयोग गर्ने, मास्कको अनिवार्य प्रयोग गर्ने, निश्चित स्टेसनहरूमा मात्रै यात्रुहरूको खानपिन व्यवस्थापनमा अग्रिम सूचना जारी गर्नुपर्ने, चालक र सहचालकले दूरी कायम भएको स्थिति र त्यहाँ यात्रुहरूलाई यो बारेमा अग्रिम जानकारी, सूचना र यात्राको सम्पूर्ण नोट जारी गरेर कोभिड पछाडिको नयाँ जीवन पद्धति, नयाँ यात्रा पद्धति स्थापित गर्नका निम्ति म सबै यातायात व्यवसायी यात्रुहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, रूपन्देही। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कपिलवस्तुको चन्द्रौटा कृष्णनगर क्षेत्रमा नयाँ उद्योग खुल्ने क्रम बढे पनि उत्पादनमा कमी आएको छ। यसअघि बन्द भएका कतिपय उद्योग सञ्चालनमा आए पनि महामारीका रूपमा फैलिएको कोरोना भाइरसका कारण उद्योगबाट हुने उत्पादनमा भारी गिरावट आएको हो। बन्द उद्योग सञ्चालन र नयाँ उद्योग खुल्ने क्रम पछि फैलिएको कोरोना संक्रमणले करिब 5000 व्यक्तिको रोजगारीमा असर परेको व्यवसायीहरूको भनाइ छ। उद्योगी व्यवसायीले उत्पादित वस्तुको सहज बिक्रीको वातावरण बनाउन र करको दायरा अनुसार संरक्षण गर्न आवश्यक रहेको बताएका छन्। विगतमा इन्धन अभाव, बन्द हडतालबाट आजित बनेका व्यवसायीले लोड सेडिङको अन्त्यसँगै चन्द्रौटा कृष्णनगर क्षेत्रलाई औद्योगिक करिडोरका रूपमा विकास गर्नुपर्ने माग समेत गरेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। विश्व शक्ति राष्ट्र अमेरिकामा मंगलबार नयाँ राष्ट्रपति चयनका लागि मतदान सुरु भएको छ। अमेरिका न्यू ह्याम्पसायरको डिक्सभिल नोच र मिल्सफिल्डबाट मतदान सुरु गर्ने परम्परा अनुसार त्यस ठाउँमा मतदान भइसकेको हो। अमेरिकाको स्थानीय समय अनुसार मंगलबार बिहान स्थान अनुसार 6 बजेदेखि 8 बजेसम्ममा मतदान सुरु भएको छ। प्रत्यक्ष मतदान मंगलबार भए पनि पहिल्यै मतदान गर्न पाउने व्यवस्था अन्तर्गत सोमबारसम्म अन्य माध्यमबाट झण्डै 7 करोड नागरिकहरूले मतदान गरिसकेको अधिकारीहरूले जनाएका छन्। राष्ट्रपतिका लागि वर्तमान राष्ट्रपति तथा रिपब्लिकनका तर्फबाट उम्मेद्वार बन्नुभएका 74 वर्षका डोनाल्ड ट्रम्प र 78 वर्षका पूर्व उपराष्ट्रपति तथा डेमोक्रेटिक पार्टीका तर्फबाट उम्मेद्वार बन्नुभएका जो बाइडेनका बीचमा कडा प्रतिस्पर्धा हुनेछ। अमेरिकामा कुल 538 वटा इलेक्टोरल कलेज मत मध्ये जुन उम्मेद्वारले 270 भन्दा बढी मत प्राप्त गर्न सक्छ उसैलाई विजयी भएको मानिन्छ। सामान्य मतदाताले उच्च स्तरीय राज्य स्तरीय प्रतिस्पर्धाका लागि मतदान गर्ने गर्छन् र उनीहरूले छानेको व्यक्तिले राष्ट्रपति चयन गर्ने गर्छन्। यही व्यवस्थाका कारण कतिपय बेला देशव्यापी रूपमा सबैभन्दा धेरै मत ल्याउने उम्मेद्वार पनि इलेक्टोरल कलेजमा थोरै मत प्राप्त भएर पराजित हुने गरेका छन्। अफगानिस्तानको सरकारले सोमबार राजधानी काबुलमा भएको आक्रमणमा मृत्यु भएका व्यक्तिको सम्झनामा मंगलबार राष्ट्रिय शोकको घोषणा गरेको छ।
काबुल विश्वविद्यालयमा अफगानी तालिबानी समूहले गरेको आक्रमणमा परि कम्तीमा 22 जनाको मृत्यु भएको थियो भने सोही संख्यामा मानिसहरू घाइते भएका थिए। आक्रमणकारीले विश्वविद्यालय परिसरमा विस्फोटक पदार्थ प्रयोग गरी हमला गरेका थिए। राष्ट्रपतिको कार्यालयका अनुसार मंगलबार देशभरका मस्जिदमा हमलामा ज्यान गुमाउनेको सम्झनामा प्रार्थना गरिने र अफगानिस्तान र विदेश स्थित अफगानी नियोग तथा कार्यालयहरूमा राष्ट्रिय झण्डालाई आधा झुकाइनेछ। राष्ट्रपति मोहम्मद अशरफ घानीले आक्रमणको कडा शब्दमा निन्दा गर्नुभएको छ। अब आर्थिक समाचार। सोमबारको तुलनामा आज सुनको मूल्य प्रति तोला 400 रुपैयाँले बढेको छ। सोमबार स्थिर रहेको सुनको मूल्य मंगलबार भने बढेको हो। मंगलबार नेपाली बजारमा छापावाल सुन प्रति तोला 95,400 रुपैयाँमा कारोबार भइरहेको छ। छापावाल सुन सोमबार प्रति तोला 95,000 रुपैयाँमा कारोबार भएको थियो। त्यस्तै चाँदीको मूल्य समेत बढेको छ। सोमबारको तुलनामा चाँदीको मूल्य प्रति तोला 5 रुपैयाँले बढेको हो। सोमबार प्रति तोला 1205 रुपैयाँमा कारोबार भएको चाँदीको मूल्य मंगलबारका लागि 1210 रुपैयाँ कायम भएको छ। अब खेलकुद समाचार। दिल्ली क्यापिटल्स आईपीएल क्रिकेटको क्वालिफायरमा प्रवेश गरेको छ। यूएईको शेख जायद स्टेडियममा गए राति भएको खेलमा रोयल च्यालेन्जर्स बेंगलोरलाई 6 विकेटले पराजित गर्दै दिल्ली क्वालिफायरमा पुगेको हो। बेंगलोरले दिएको 153 रनको लक्ष्य दिल्लीले 19 ओभरमा मात्र 4 विकेट गुमाएर पूरा गर्यो। टस हारेर पहिले ब्याटिङ गरेको बेंगलोरले 20 ओभरमा 7 विकेट गुमाएर 152 रन बनाएको थियो। दिल्लीले अब पहिलो क्वालिफायरमा शीर्ष स्थानमा रहँदै प्ले अफ पुगेको मुम्बई इन्डियन्ससँग खेल्नेछ। पहिलो क्वालिफायरको विजेता फाइनलमा पुग्नेछ। पराजित हुने टिमले दोस्रो क्वालिफायर खेल्नेछ। दिल्लीसँग पराजित बेंगलोर पनि प्ले अफमा पुगेको छ। बेंगलोरले 14 खेलमा 14 अङ्क जोडेको छ। अब बेंगलोरले दोस्रो क्वालिफायरमा कोलकाता र सनराइजर हैदराबाद मध्ये एक टिमसँग खेल्नेछ। क्वालिफायरमा पुग्ने अन्तिम टिमको टुङ्गो आज मुम्बई र हैदराबाद बीच हुने लीग चरणको अन्तिम खेलले तय गर्नेछ। खेल नेपाली समय अनुसार साँझ 7:45 बजे हुँदैछ। मुम्बईले जित निकालेमा कोलकाता प्ले अफमा पुग्नेछ भने हैदराबादले जित निकालेमा कोलकाता प्ले अफबाट बाहिरिनेछ। अब मौसम। पश्चिमी वायुको प्रभावले आज देशभर आंशिकदेखि सामान्य बदलिरही पहाडी भूभागका केही स्थानमा हल्का वर्षा भएको छ। वर्षासँगै पहाडी क्षेत्रमा चिसो बढेको छ। आज राति पनि देशभर पहाडी भूभागहरूमा आंशिक बदलिरही अन्य भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी क्षेत्रमा पश्चिमी वायुको प्रभाव बुधबार बेलुकासम्म कायम रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोनाका 3,114 संक्रमित थपिए। पछिल्लो 24 घण्टामा 20 जना संक्रमितको मृत्यु भएसँगै मृतकको संख्या 1000 नाघ्यो। पश्चिमी नवलपरासीका उखु किसानले बिक्री बापतको पुरानो बक्यौता रकम अझै पाएनन्। 18 करोड रुपैयाँको हिसाब बाँकी। बाँकेमा विभिन्न आपराधिक गतिविधिमा संलग्न 14 जना प्रहरीद्वारा सार्वजनिक वन्यजन्तुका अङ्ग, लागु औषध र 40 लाख नगद समेत बरामद। विश्व शक्ति राष्ट्र अमेरिकामा मंगलबार नयाँ राष्ट्रपति चयनका लागि मतदान सुरु। वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्प र जो बाइडेनका बीचमा कडा प्रतिस्पर्धा। र दिल्लीसँग पराजित बेंगलोर पनि आईपीएल क्रिकेटको प्ले अफमा क्वालिफायरमा पुग्ने अन्तिम टिमको टुङ्गो आज लाग्दै। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।